जोर पारी एउटा पाखामा निस्केको छ पाइप दर्शन महानुभाव त्यहाँबाट क्रस भएर गइरहेको छ सबै मान्छे नै छक्क पर्ने गरी अहिले दुनियाँ छक्क पर्ने गरी यो एउटा श्रमदान धरानको श्रमदान भयो कमिना जस्तै यो आपतार भन्छ होला यो अस्ति पहिरो गएको यो त अब सबै धरान सबको मान्छे सबै आउनुपर्छ भन्छु म तर खोइ त वडाध्यक्ष आउनुहुन्न अब यो त उहाँहरूको त अब यस्तो यो भएको राजनीति छ उहाँहरूलाई अर्को साम्बङ सफल भयो भने हाम्रो राजनीति सिद्धिन्छ ओहो अब सिद्धिएपछि अब हाम्रो पनि भविष्य सिद्धिन्छ भनेर त्यो खुट्टा तान्ने प्रवृत्ति कसरी हुन्छ विरोध गर्ने हेर्नुहोस् सम्पूर्ण धरान का 20 वडाध्यक्षहरूलाई म विनम्रताको साथ फेरि पनि भन्छु 10 म 50 भन्न चाहन्छु तपाईँहरू यस धरानवासीको एउटा जनभावना अनुसार आउनु भएन भने भोलिको दिनमा तपाईँहरूको मूल्याङ्कन जनताले गर्नेछन् मेयर साहबले गर्नु पर्दैन मेयरले के गर्नु मेयरले जनतालाई भोट दिए भन्दा दिनु होइन नदिए भन्दा नदिनु होइन जनतालाई स्वेच्छाले दिउन् र अवश्य वडा अध्यक्षहरूको चाहिँ मूल्याङ्कन जनताले राम्रो गर्नेवाला छन् त्यो विषय पनि अलिकति थोरै चनाखो हुनुहोला भनेर चाहिँ म विनम्र छ टिकटक बनाउँदै हल्लिने छप्परमा होइन अनि लास्टमा पानी चाहियो भन्ने अनि पानी सुती सुती फेरि यस्तो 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 गरेर पानी छैन पानी चाहियो अरे त्यो मिल्ने भए त्यो कमेन्टमा नि अम्ला मात्रै फ्याट हान्नु पर्ने क्या यस्तो लट्ठीले नि मजाले क्या अरे बाबा गर्नेलाई गर्नु दिनु नगर्ने घरमा छुट्टी छुट्टी अरू अरू कुरा हेर्नु नि किन यो भएन त्यो भएन भन्दै त कसैले त तिर्खाले पो धाउने खोला त धाउँदैन नि त होइन र अब यहाँनिर सम्पूर्ण नागरिकहरू मैले अघि पनि भनिसकेको छु सम्पूर्ण नागरिकहरू यो श्रमदानमा आएनन् भने उहाँहरूलाई आफैलाई पछुतो हुनेवाला छ किन भन्दाखेरि यो यस्तो पवित्र एउटा इतिहास हो क्या यो भनेको यो कुनै पनि संसारमा मलाई जहाँसम्म लाग्छ कुनै पनि देशका नागरिकले यस्तो घना जङ्गलमा पाइप तानेको इतिहास लाग्दैन त्यो पनि भिर पराम हेर्नुहोस् त यस्ता बुढाबुढा दिदीबहिनीहरू आउनुभएको छ बुढाबुढा दाजुभाइहरू आउनुभएको छ काका बाउहरू होइन अब यो भने इतिहास हो बेलबारीबाट आएर हजुर यो अभियान चाहिँ महाअभियान नै भन्नु होला होइन महाअभियान नै भन्नु सामान्य हिसाबले चाहिँ सामान्य मान्छेको जोस जाँगरले होइन सामान्य हिसाबले चाहिँ उद्देश्य विस्तृत नराखेको भए सम्भव हुँदैन पनि त सायद होइन हिजोदेखि अहिलेसम्म अलिकति पनि धरने जनताले परिवर्तनका कुनै पनि महसुस गर्नु पाएन परिवर्तन अलिकति पनि परिवर्तन महसुस गर्नु नपाएको अवस्थामा अहिले जुन यो स्वतन्त्र उम्मेद्वार हाम्रो हर्क साङपाङ राईज्यूले जित्नुभयो होइन नगर प्रमुखमा जित्नुभयो जितेपछि केही मात्र भने आंशिक पूर्ण त भन्दैन किनभने यो वर्षौँदेखि दशकौँदेखि थलिएको धरानलाई एकैताली झरकझुक उठाउनु त टाइम लाग्छ यसलाई होइन अब त्यो टाइम लागिरहेको अवस्थामा पनि अब केही मात्रामा पनि धराने जनताले आंशिक परिवर्तनहरूको महसुस गरेको हुनाले नै स्वस्फूर्त रूपमा यति धेरै जनश्रमदान आर्थिक सहयोग अब त्यति मात्र नभएर यो धरानको मात्र कुरा रहेन अब यो भनेको देशव्यापी कुरा रह्यो किनभने यो मेची यो समग्र नेपालको अभियान भयो नमस्कार दर्शक महानुभाव एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आज यो पाइप तान्ने क्रममा हामी छौँ यो नजिकै दाइ नमस्कार नमस्ते यहाँको शुभ नाम भन्नुहोस् न मेरो चाहिँ मोती लिम्बू कहाँबाट आउनुभयो धरान 15 यो अभियानमा आउनुभयो पहिला पनि आउनु भएको थियो दोस्रो चोटि हो यो कहाँ आउनु भएको थियो अस्ति कस्तो छ त यो अभियान एकदम उत्साहजनक है यो त अब सबै धरान सबको मान्छे सबै आउनुपर्छ भन्छु म तर खोइ त वडाध्यक्ष आउनुहुन्न अब यो त उहाँहरूको त अब यस्तो यो भएको राजनीति छ उहाँहरूलाई हर्क साम्बङ सफल भयो भने हाम्रो राजनीति सिद्धिन्छ ओहो अब सिद्धिएपछि अब हाम्रो पनि भविष्य सिद्धिन्छ भनेर त्यो खुट्टा तान्ने प्रवृत्ति कसरी हुन्छ विरोध गर्ने यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ भाइ यो बारेमा त अब हर्क साम्बङलाई रोकेर रोकिँदैन अब रोकिँदैन रोकिँदैन अब किनभने अब धरानकै छेउमा पाइप तानिरहेको छ दिनमा यहीँ पानी झर्न सक्छ तपाईँको 45 50 दिनभित्रमा पानी आउँछ मेरो यही स्ट्रिटमा काम गऱ्यो भने है अब यत्रो मान्छेहरू आउनु भएको छ होइन एकदम एकदम यहाँ त कहाँबाट धरानमा त होइन 50% त बाहिरबाट आउनु भएको छ तर धरानकै कति मान्छे नै आउने हुनुहुन्छ नि त्यही हो अलिकति अब त्यो कस्तो मान्छेहरू चाहिँ आउनुहुन्न
त्यो राजनीति विचारधाराको मान्छेहरू आउनु हुन्छ होला जस्तो लाग्छ मलाई है. यो चाहिँ अब राजनीति भन्दा पनि धरानको धरानको विकास र समृद्धि चाहने र आउनुहुन्छ है. मलाई चाहिँ त्यस्तो लाग्छ. हस् थ्याङ्क यू. हाम्रो एकजना दिदी पनि दमादम तान्दै हुनुहुन्छ है. नमस्कार. नमस्कार दिदी. नमस्कार. यहाँको शुभ नाम भन्नुहोस् न. मेरो चन्द्र राई. कहाँबाट आउनुभयो तपाईँ चाहिँ? धरान पाँच पारी देउरालीबाट है. अनि पहिलो पटक हो कि? सधैँ आउनुहुन्छ. कस्तो छ यो अभियान अलिकति भनिदिनुहोस् न. तपाईँ त यो अभियानमै लागिरहनु भएको छ. एकदम राम्रो है. कोहरू चाहिँ नआएको हो त? कस्तो मान्छेहरू नआएको भन्नुहुन्छ? तानो तानो यहाँ अड्क्यो. तान्दा तान्दै अड्क्यो है. फेरि यो रिभर्स गर्दै गर्नुपर्ने. ओहो, तपाईँ धमाधम तान्दै रहेछ. यहाँको नाम भनिदिनुहोस् न. मेरो सुजाता राई. कहाँबाट आउनुभयो? ए, खैरेनीबाट. ओहो, यस्तो साह्रो तन्की तन्की तान्नु भएको छ है. यो अभियान कस्तो लागिरहेछ तपाईँलाई? मलाई एकदम राम्रो. तर कतिले त यो अभियान ठिक छैन भन्छ नि त. त्यो आफ्नो जोसँग होइन, जे जस्तो क्षमता छ त्यही अनुसार हेर्ने दृष्टिकोणमा. नआउनेहरूले चाहिँ के भन्नुहुन्छ? नआउनुहुनेहरूले चाहिँ आजसम्म नआउनु भएकोहरूले चाहिँ आगामी दिनहरूमा आउनु, हेरेर नबस्नु होइन, भन्ने चाहिँ एकदमै सराहनीय काम हो. र राम्रो कामलाई राम्रो भन्नुपर्छ. र त्यो जहाँसम्म मलाई लाग्छ, राम्रो थाहा हुँदा हुँदै पनि कति चाहिँ अब आफ्नो त्यो के भन्छ त्यो अब अघि उहाँले एकजना झोलेर आउँदैन भन्नुभएको होइन. कस्तोलाई चाहिँ झोले भन्ने त? कस्तोलाई चाहिँ झोले भन्ने? हाम्रो मोटरसाइकल मेकानिक्सबाट यहाँ तपाईँ सचिव के हुनुहुन्छ? तपाईँको नाम भनिदिनुहोस् न. हाम्रो वसिम खान. हजुर, कहाँ तपाईँको चाहिँ के हो मोटरसाइकलको वर्कसप चाहिँ? हाम्रो तपाईँको भोटेपुल. ए, अनि आज आउनुभयो? हजुर. त्यत्रो धेरै आउनु भएको छ? हाम्रो लगभग टोली 70 जना. आज तपाईँहरू झोले नहुनु भयो कि? हजुर, झोले नहुनु आउनुभयो है. हजुर, हामी आज यसैको लागि मेन है लागि नै. ओहो, हेर्नुहोस् न, यसरी एउटा तिर्खाएका धरानहरूको एउटा गजबको सङ्घर्ष छ यो. उहाँहरू यसरी चाहिँ श्रम गरिरहनु भएको छ. आज अलिक छोड्नुहोस् है डोरी. यो डोरी लाउनुको मुख्य कारण अलिकति सहज ठाउँमा भयो भने चाहिँ सजिलो हुँदो रहेछ छोड्नुपर्ने र तान्नु पनि हुँदो रहेछ. बिताए त हामीलाई तपाईँको गजब छ त. चिसो पानी खानु पाइन्छ, घरमा बन्छ कोकाको पानी, चिसो हुन्छ, हैसा खान खाइ हो, बोलेर खाइ हो, राम्ररी खान बिस्तारै आऊ है. एकदम होर्डिङ सहित तपाईँको शुभ नाम भन्नुहोस् न. मेरो मनोज राई हो. तपाईँ चाहिँ सचिव? हजुर, सचिव प्रवक्ता मै. हजुर, अघि के पो भन्दैन थियो, खिर पनि के सम्झेर चिसोको खिर सेकुवा अनि चिसोको क्या है, भरे लथक्क परेको खिर हुन्छ होइन. यहाँबाट जाने बित्तिकैमा पुरा घचिस पाक्दैछ क्या खिर, पाकुलो दुधको खिर होइन. पुग्नु बित्तिकै तर अब एउटा कुरा चाहिँ नि, यो धरानको यो यस्तो राम्रो अभियान होइन, यो अभियानमा चाहिँ अहिले देखिरहनु भएको छ नि विभिन्न खालका कुराहरू आइरहेको छ. तपाईँ के भन्नुहुन्छ एउटा जिम्मेवार पदीय हिसाबमै भन्नुपर्दा? अब यस्तो संसारमा कसैले पनि सबै मान्छेलाई खुसी बनाएर सक्दैन. ओहो, अब तपाईँको सबै मान्छे सर्वगुणी सर्वज्ञानी पनि हुँदैन. ओहो, अब जसले सही कुराको मूल्याङ्कन गर्छ, राम्रो कुराको अनुसरण गर्छ भने उसलाई यहाँ आइज पनि भन्नु पर्दैन.
आफै आउँछन् स्वतः स्फूर्त रूपमा तर यति राम्रो कुरा यहाँले अघि पनि भन्दै हुन्थ्यो एउटा जोस दिइरहनु भएको छ एउटा मोटरसाइकल मेकानिसको यत्रो ठुलो टिम आएर यहाँ चाहिँ श्रमदान गरिरहनु भएको छ अर्को साम्पाङको अभियानलाई तपाईँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ यस्तो अब मान्छेमा कहीँ न कहीँ केही कमी कमजोरी हुनसक्छ सानो तिनो जिनो मसिनो अब मान्छेको त्यो कमजोरी कोट्याउने पहिलाउने हिँड्दै जाने भने त्यहाँ धेरै कुरा निक्लिन सक्छ त्यो मन परेको मान्छेको काखी नगराउने आची पनि नगराउने मन नपरेको काखी गर्ने भने आहान छ तर समग्रमा हेर्नुपर्दाखेरि उहाँको अभियान अत्यन्तै राम्रो छ पवित्र छ स्वच्छ छ निस्वार्थ छ पहिलो कुरो निस्वार्थ छ त्यो कारणले गर्दाखेरि यो मैले मात्र होइन संसारभरि नियालिरहेको कुरा हो एकजनाले मात्र विश्लेषण गर्ने कुराहरू होइन संसारभरिको मान्छेले अत्यन्त राम्रो पवित्र र चाहिँ नि अति उत्कृष्ट चाहिँ यो आयोजना छ त्यस विषयमा अब तपाईँ हामीले त अभियसली त्यसमा नराम्रो तर वडा अध्यक्षज्यूहरू यो एकपटक पाइप तानेको अवस्था छैन के भन्नुहुन्छ तपाईँ एउटा धरानको चाहिँ जनता भएको हिसाबले एउटा धरानको चाहिँ नागरिक भएको हिसाबले धरानको एउटा मतदाता भएको हिसाबले भन्नुहोस् न अब यसमा चाहिँ कतिपय कुराहरू कन्ट्रोभर्सियल पनि हुनसक्छ स्टप हजुर अब त्यस विषयमा के भन्न अब म एउटा स्वच्छ नागरिक होइन एउटा व्यवसाय गरी खाने मान्छे अनि त्यस विषयमा कसैलाई आक्षेप लाउन त नहुने हो तर एउटा आधिकारिक हिसाबले गर्दाखेरि म पनि नागरिकको हिसाबले अब उहाँहरूलाई के कुराले मन बुझाएको छैन त्यो उहाँहरूले स्पष्ट रूपमा जनताको माझ अथवा हाम्रो मेयर साहबको माझ अथवा हाम्रो कार्यपालिका बैठकमा राख्न सक्नुहुन्छ कति कुराहरू जनता र देशको जनताको विकासको निमित्त देश र जनताको भनाइको निमित्त त केही कुराहरू त तिलान्तिले सेक्रिफाई पनि गर्नु पऱ्यो नि सबै कुराहरू मैले भने जस्तो हुन्छ हुनुपर्छ भन्ने कुराहरू पनि गर्नु मिल्दैन त्यही विषयमा अब पहिलो कुरो त जनताले हामीले सम्पूर्ण धरानी जनताले चुनेर पठाएको वडा अध्यक्षहरू हुनुहुन्छ सायदै हामी जनताको आशा थियो राम्रै हुन्छ राम्रै गर्नुहुन्छ भन्ने हिसाबले थियो तर अहिले आएर यो पछिल्लो चरणमा आएर उहाँहरूको कहाँ के चित्त नबुझेको हो यो हिसाबले गर्दाखेरि जनताको विकासमा बाधा अवरोध आइरहेको हामीले देखिरहेका छौँ हामी स्वतन्त्र हामी कसैको पक्ष लाग्दैनौँ तर सत्य सत्य हो सत्यको पछि हामी जहिले पनि हुन्छौँ असत्यको पछि राम्रोलाई राम्रो भन्छौँ राम्रो भन्छौँ नराम्रो नराम्रो भन्छौँ त्यो हिसाबले गर्दाखेरि पछिल्लो चरणको यो विवादले अलिकति उत्कर्ष रूप लिइरहेछ र वडा सम्पूर्ण वडा अध्यक्षहरूले यो कुरा जनताको भावना पनि महसुस गर्नुपर्छ बुझ्नुपर्छ जनताको चाहिँ अमूल्य मत त्यतिकै दिएका छैनन् है त्यो हिसाबले गर्दाखेरि उहाँहरूलाई म विनम्रताका साथ दिएँ तपाईँको यो जुन च्यानलबाट म के अनुरोध गर्न चाहन्छु भने प्लिज तपाईँहरू जति पनि 20 वडा अध्यक्षहरू हुनुहुन्छ तपाईँहरू आफ्नो व्यक्तिगत इबी नराखिकन व्यक्तिभन्दा माथि स्वार्थ आफ्नो स्वार्थभन्दा माथि उठेर सम्पूर्ण धराने जनताको निमित्त जनताको भावना अनुरूप जनभावना अनुरूप तपाईँहरू पनि एकबद्ध भएर आइदिनुहोस् भनेर म भन्न चाहन्छु अनि गाली गरोज त के गर्ने है गाली गरोज गरेर त यहाँ हुनेवाला केही नै छैन विनम्रताको साथ र भोलि गएर यदि आउनु भएन भने भोलिको दिनमा दिन त अझै बाँकी छ तपाईँहरू न्यायको स्थानीय स्तरका हुनुहुन्छ जनताले त अवश्य मूल्याङ्कन गर्नेछन् देशैभरि व्हिप चलिसकेको छ मूल्याङ्कन भइरहेको छ अब काभ्रेको मान्छे आएर यत्रो श्रमदान गरे होइन अब तपाईँको के छ भन्दाखेरि नेपालमा जन के अरे जनताको जनस्तर जनभावना जन अनुसार मान्छेको जीवनस्तरसँगै चेतनाको पनि वृद्धि भइरहेको अवस्था छ भोलि गएर त्यही हो अब एउटाको नोट लिने अर्कोलाई भोट दिने एउटा दाल भात पड्काउने मासु पकाउने अर्कोलाई भोट दिने अब त सिउन आउँछ नि आफ्नो अधिकारको कुरा हो कसको मनमा को छिरिया छ होइन र भोलिको दिनमा हेर्नुहोस् सम्पूर्ण धरान का 20 वडा अध्यक्षहरूलाई म विनम्रताको साथ फेरि पनि भन्छु 10 नै म 50 भन्न चाहन्छु तपाईँहरू यस धरानवासीको एउटा जनभावना अनुसार आउनु भएन भने भोलिको दिनमा तपाईँहरूको मूल्याङ्कन जनताले गर्नेछन् मेयर साहबले गर्नु पर्दैन मेयरले के गर्नु मेयरले जनतालाई भोट दिए नदे भन्दा भोट दिए भन्दा दिने होइन नदे भन्दा नदिने होइन जनतालाई स्वेच्छाले दिउन् र अवश्य वडा अध्यक्षहरूको चाहिँ मूल्याङ्कन जनताले राम्रो गर्नेवाला छन् त्यो विषयमा अलिकति थोरै चनाखो हुनुहोला भनेर चाहिँ म विनम्रता छ अब मनोज सर अर्को कुरा नि हजुर भन्नुहोस् जस्तै अब यही पानी ल्याउने सवालमा चाहिँ अहिले तपाईँको के भइरहेछ भने बरा क्षेत्रको चावासम्म एउटा विवाद आयो र आज त्यो विवादको लागि चाहिँ मेयर साहब जाँदै हुनुहुन्छ छलफलमा तर यो छलफलमा पनि चाहिँ 20 वडाका 20 वडा अध्यक्ष साथ जानुपर्ने हो कि होइन यो त अभियसली यो उहाँहरू हातमा हात साथमा साथ मिलाएर जानुपर्ने अवस्था थियो तर किन तर अब तपाईँको त्यही म भन्दैछु अब मेयर र उपमेयर साहबलाई दुईवटा हलगोरु काँध हामीलाई जान हारिदिएका छन् जनताले भनेर चाहिँ नि उहाँहरू हातमा हात साथमा साथ मिलाएर जानु भइरहेको छ तर मलाई जहाँसम्म लाग्छ अब
खासै हामी चाहिँ स्वतन्त्र हो अहिलेसम्म हामी कुनै पनि पार्टीमा आबद्ध छैन हामी हुँदैनौँ पनि पेसा र व्यवसायसँग इमानदार छौँ व्यवसाय इमानदार साथ र हाम्रो आफ्नो संस्थाको उत्थानको निमित्त र हामी समाज सेवा सक्नेसम्म हामी गर्न जहिले पनि तत्पर छौँ आइ पनि रहेका छौँ त्यस बेला गर्दाखेरि उहाँहरू पनि एउटा हरेक कुराको चेन अफ कमान्ड हुन्छ व्हिप हुन्छ सायदै है मेरो एउटा भावना अनुसार नहुन पनि सक्छ र उहाँहरूलाई माथि चेन अफ कमान्डले माथि नेतृत्व अझ उहाँहरूभन्दा माथि नेतृत्व तहले नै केही कुराहरू चाहिँ भन्नुभएको होला जहाँसम्म नत्र भने उहाँहरू जानुहुन्थ्यो र कस्तो हिसाबले गर्दाखेरि दुई चारवटा वडाको अध्यक्षहरू आउनुभएको अवस्था आउनुभएको छ काम पनि गर्नुभएको छ उहाँहरूलाई हामी हृदयदेखि नै जनतालाई धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले सबैभन्दा कुरो जनता स्थानीय जनता र स्थानीय जनभावना अनुसार उहाँहरू चाहिँ हामीले चुनेर पठाएको हो भोलिको दिनमा गएर उहाँहरूले खालि माथिको आदेश भन्दै उहाँहरू सधैँभरि बस्नु दलको आदेश भन्दै बस्नु हो भने उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चर हान्दै हुनुहुन्छ है साथ भनेको जहिले पनि स्थानीय तहमा जनताको हो होइन अहिले देखिरहनु भएको छ त विभिन्न ठाउँमा नेताहरूलाई के अरे खेदाउने होइन कालो मसो दल्ने कार्यक्रम भइरहेछ यो के कारणले गर्दाखेरि त जनतामा वितृष्णा आयो जनताको भावना अनुसार नेताले काम गरेन है अब भोलिको दिनमा फेरि यो नआउला भन्न सकिँदैन है त्यो हिसाबले गर्दाखेरि भोलिको त्यो दिनहरूबाट पनि तपाईँहरू बस्नुहोला आखि तपाईँहरूले स्थानीय तहदेखि लिएर भोलि तपाईँहरू पहुँचनमाथि पनि जानु सक्नुहुन्छ राम्रो काम गरे अगाडि बढ्ने हो नराम्रो काम गरेर जनताले पर मूल्याङ्कन गरिरहेका छन् अब अहिले त जनस्तर विद्रोह पनि आउनु थालिसकेको छ ठाउँ ठाउँमा तपाईँको हिक्मत कार्कीको कुरा आयो अब अस्ति आङबुङहरूको कुरा आयो अब व्यक्तिगत केपी ओलीको कुरा आयो होइन अब किनभने जनताले एउटा चुनेको भगवान् छ र एउटा नेता आफ्नो मानेको मान्छेलाई आज त्यही जनताले चुनेको र त्यही जनताले खेद्नु पर्दा जनहित विपरीत काम गर्यो भने होइन खेद्नु पर्दा कतिसम्म चाहिँ नि दुःखदायी कुरा हो हेर्नुहोस् त त्यो त एउटा नैतिकताको हिसाबमा पनि उहाँहरू कति नैतिक पतन हुनुभयो त भोलि कुन अनुहार लिएर समाजमा फेस गर्ने भन्ने कुराहरू पनि हुनसक्छ त्यो कारणले गर्दाखेरि सबैजना सचिनुपर्छ आफ्नो व्यक्तिगत स्वार्थभन्दाले माथि उठेर जनता र पक्कै जनता र जनभावना अनुसार काम गर्ने हो भने जनप्रतिले सचिनुपर्छ सुध्रिनुपर्छ होइन अब अरूकै भनाइमा लाग्ने कमाउ धन्दा हो भने जनता सेवा गर्न सक्दैन व्यवसाय गर्नुहोस् न विभिन्न खालको व्यवसाय गर्नुहोस् होइन जस्तै हामीले गरिरहेछौँ हामी आफ्नो दुःख चेलो गरिरहेछौँ बाँचेकै छ हामीलाई भ्रष्टार आउँदैन हामी भ्रष्टार भन्ने कुरा थाहा छैन हामी गर्दैनौँ आफ्नो दुःख चेलो आफ्नो श्रम र पसिनाले हामी बाँचिरहेको आउनुहोस् साथीहरूलाई गरौँ होइन तर कसैले राम्रो काम गरेको ठाउँमा चाहिँ विरोध नगर्नुहोस् प्लिज आउनुहोस् किनभने भोलिको यो भविष्य तपाईँको पनि हो तपाईँको छोराछोरीको पनि हो तपाईँको नाति पनाति पनि हो है आउने पुस्ताहरूले पनि यो भोग गर्न पाउँछन् आखिर अहिले मैले हामीले आएर पाइप तान्यौँ कि हाम्रो लागि मात्र त होइन नि भोलि के गरेर धरानमा गएर पाइप नतान्नेलाई त पानी नदिने भन्ने सवाल छैन सम्पर्कमा यो त के अरे कम्प्युटरमा जस्तो मिल्दो यो अपडेटिङ गर्न मिल्दैन पाइप सबैले खाने हो पानी सबैले खाने त्यसैले गर्दाखेरि तपाईँको आफ्नो भावी सन्ततिको भविष्य हेरेर र सम्झेर भए पनि तपाईँहरू यो विकासमा के बद्ध भएर आउनुपर्छ र आउनुहोस् भन्न म चाहन्छु हस् थ्याङ्क यू मनोज एकदम राम्रो विचार व्यक्त गर्नुभयो यो एउटा मोटरसाइकल मेकानिक्स व्यवसाय सङ्घको चाहिँ सचिव पनि हुनुहुन्छ उहाँ र एउटा चाहिँ कस्तो भने त्यो सचिव मात्र होइन अब सचेत एउटा धराने नागरिक पनि हो हजुर होइन एउटा एकदम सान्दर्भिक कुरा गर्नुभयो हेर्नुहोस् त अब यो उमेरले यो उमेरको अवस्थामा नि बुवा चाहिँ आउनु भएको छ तर अब अरू नआउने होइन त्यो खालको अवस्थाले गर्दा एउटा तिर्खाएको धरानहरूको सङ्घर्षमा होइन यो चाहिँ एउटा कस्तो खालको देखियो कि होइन हस् मनोज सर यहाँलाई धेरै धेरै थ्याङ्क यू है त दर्शक महानुभाव यो धरानको यो तिर्खाएका धरानेहरूको एउटा सङ्घर्षको यो जुन लडाइँ छ यो लडाइँ अब लगभग यो लडाइँ जित्ने अवस्थामा पुगेको छ अब लगभग अब धरान आइपुग्ने लागेको छ म यहाँलाई यो अहिले चाहिँ धरान नजिकैको यो माछा र यो भन्ज्याङदेखि मुनि माछा मार नै भनिँदो रहेछ यो ठाउँलाई र यहाँ छौँ हामी र यहाँ अहिले भिर पोखरामा यसरी पाइप तानिँदैछ हेर्दै बस्ने सार्दै स्क्रोल गर्दै टिकटक बनाउँदै हल्लिने छप्परमा होइन अनि लास्टमा पानी चाहियो भन्ने अनि पानी सुति सुति फेरि यस्तो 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 गरेर पानी छैन पानी चाहियो अरे त्यो मिल्ने भए त्यो कमेन्टमा नि अम्लामा हान्नु पर्ने क्या यस्तो लट्ठीले नि मजाले क्या अरे बाबा गर्नेलाई गर्नु दिनु नगर्ने घरमा छुति छुति अरू अरू कुरा हेर्नु नि किन यो भएन त्यो भएन भन्दै त कसैले त तिर्खाले पो धाउने खोला त धाउँदैन नि त होइन र अब यहाँनिर सम्पूर्ण नागरिकहरू मैले अघि पनि भनिसकेको छु सम्पूर्ण नागरिकहरू यो श्रमदानमा आएनन् भने उहाँहरूलाई आफैलाई पछुतो हुनेवाला छ किन भन्दाखेरि यो यस्तो पवित्र एउटा इतिहास हो क्या यो भनेको यो कुनै पनि संसारमा मलाई जस्तो लाग्छ कुनै पनि देशका नागरिकले यस्तो घना जङ्गलमा पाइप तानेको इतिहास त्यो पनि भिर पराम हेर्नुहोस् त यस्ता बुढाबुढा दिदीबहिनी रहनु भएको छ बुढाबुढा दाजुभाइ रहनु भएको छ काका बाउहरू होइन अब योभन्दा इतिहास हो के
अनि यहाँनिर तपाईँको यस्तो जङ्गलमा आउनको निमित्त चाहेर पनि हुँदैन, एउटा अवसर पनि हो, यसलाई अवसर पनि भन्नुपर्छ, एउटा मेला पनि भनौँ, रमाइलो पनि भइरहेको छ यहाँ. कसैले करले त्यति हिँड्दैन थियो नि पसिना पसिना भएर, तर यहाँ कम्तीमा एकले अर्कालाई त जोस र जाँगर आफै भित्रबाट त्यहाँ रगत तातिएर उम्लेर जोस आउँदो रहेछ क्या है. अब यत्र मलाई मनोसरलाई पुरा जोस आयो, सायद मलाई मात्र नभएर नि मलाई ठुल्ठुलो भोलि भएको मान्छेहरू म सँगसँगै हिँड्नु भएको छ, म त लड्दै घुँडा टेक्दै पनि आएँ है. त्यो हिसाबले गर्दाखेरि कुनै पनि आफूले केही अधिकार खोजिन्छ भने आफूले जिम्मेवारी नै बहन गर्नुपर्छ. यो चाहिँ सबै धनानको जनताले बुझ्नुपर्छ है. त्यो तपाईँहरूले जस्ताको जस्तै कता कता अब फेसबुकतिर कता कता हाल्ने हो, युट्युबतिर होइन, पुरा मजाले बनाएर हालिदिनुहोस् त्यसलाई, पुरा थम्बनेल नै बनाएर. आफूले अधिकार खोजिन्छ भने कर्तव्य पनि पालना गर्नु पर्यो. सामान्यभन्दा सामान्य कर्तव्य भने यहाँ आएर यसो पाइप तान्दा के जान्छ उहाँहरूको होइन हो. त्यही हिसाबले गर्दाखेरि सबै मान्छेहरूले यहाँ आउनु होला. मैले बारम्बार विनम्र, हामीले पहिला माथि पानी ट्याङ्की बनाउँदादेखिको ल्याएर वृक्षरोपणदेखि ल्याएर सबैले हामीले अनुरोध गरिरहेका छौँ है. त्यो समयले पनि अनुरोध गरेको कुरा, व्यक्तिले मात्र नभएर सम्पूर्ण धरानको जनताहरू चाहिँ एक ढिक्का भएर आउनुपर्छ. भोलि विरोधीले तपाईँलाई केही दिँदैन, तपाईँको खुट्टा तान्ने मात्र हुन्. यहाँ विकासको विरोध जसले गर्छ त्यो भनेको हाम्रो आफ्नै त्यहाँदेखि घरमा आफ्नै घर भत्काएको जस्तो, आफ्नै पानीमा तलाउमा ढुङ्गा हाने जस्तो हो. त्यो हिसाबले गर्दा सम्पूर्ण जनताहरू सचेत हुनुपर्छ. सुन्नुहोस् तपाईँहरू, जसरी भए पनि यहाँ नसक्ने अशक्तहरू पनि आएर हेर्नुहुन्छ, उहाँहरू हेर्दा पनि अरू सक्नेलाई जोस चल्छ भने तपाईँहरू किन सुतेर बस्नुहुन्छ क्या? सुतेर किन बस्ने? आउनुहोस् अरे, आउनुहोस् न होइन. तपाईँलाई यहाँ आएर पनि यहाँ के अरे लादेर काम लाउनेवाला छैन, सके बिस्तारै गरौँ, रमाइलो गरेको स्वेच्छाले गरौँ भन्ने हामीले हेरे पनि भयो. यता एउटा मान्छेलाई एउटा जनमानसमा एउटा सकारात्मक पोजिटिभ भाइस पनि आउँछ. त्यो कारणले गर्दाखेरि सबैले, म मात्र नभएर यहाँ आउने मान्छेहरूले चाहिँ छर छिमेकीहरूलाई पनि ए आऊ है दाजुभाइ हो भन्दै बोलाउनुपर्छ, दिदी बहिनीहरू आऊ है भन्नुपर्छ. भोलि भएन भने भोलिको दिनमा पानी चाहिँ खोज्ने. अब सबभन्दा ठुलो त इतिहासमा चाहिँ यहाँनिर सबभन्दा ठुलो अभाव भनेको पानीको भइरहेछ होइन. त्यो हिसाबले पानी चाहिँ खोज्ने अनि यहाँ श्रमदानमा नआउने होइन. त्यो हिसाबले गर्दाखेरि छर छिमेकीलाई पनि हामी जो आएको छौँ हामीले चाहिँ छर छिमेकीलाई पनि लु जानुपर्छ जाउँ होइन. गएन भने उसले नैतिकताको आधारमा पनि यस्तो खिस्सा हाँसिदिने क्या, पानी त चाहे तँलाई भनेर होइन, हुन्छ नि खिस्सीका हाँस्यो भने कति कुरा मुस्तुक्कै खिस्सीका हाँस्छ पनि पुग्छ क्या, त्यो पनि हुनसक्छ. त्यो कारणले आउनेहरूले पनि त्यो कुरा पनि विप जारी गर्नुपर्छ, किनभने हामी मात्र होइन तिमीहरू पनि जाऊ जानुपर्छ, किन हाम्रो आफ्नो लागि हो नि त होइन. त्यो कारणले गर्दाखेरि सम्पूर्ण धरानवासीलाई, बाहिर बाहिरबाट आएर त मान्छेले श्रमदान गरिरहेका छन् होइन, काभ्रेदेखि आएको छन्, विभिन्न ठाउँबाट आएको छन्, हामी धरानको भाइ कति सुतेर बस्ने क्या, सुतेर बसेर सुगर प्रेसर मात्र हुन्छ, आउनुहोस् अलिक पसिना बगाउनुहोस्, जङ्गलमा यसो हेर्नुहोस् हरियाली देखेपछि आफ्नो तेज हुने रहेछ. मैले त यहाँ त यस्तो हेरेको त चतराको पुलको मान्छे देखेँ अघि, आहा त्यस्तो कडा भयो मेरो. आउनुहोस् तपाईँहरू पनि आहा तेज पार्नुहुन्छ भने आउनुहोस्, यस्तो हरियाली जङ्गलमा कति आनन्द, स्वच्छ वातावरण, डाइनेरी छैन, सधैँ यस्तोमा बस्नु पाएको त अरू 20 वर्ष आयु बढ्थ्यो, के गर्नु यहाँ घर बनाउनु मिल्दैन. मनोसरको जोसिलो आह्वान हो नि त एकदम, पुरा चाहिँ जोसमा जोस मिलाएर आउनु पर्यो नि, हाम्रो लागि अरूको लागि होइन. र अनि अरू कुरा चाहिँ कसैले नकाटौँ, आउनु सक्नुहुन्छ आउनुहोस्, नभए यसो त्यो कमेन्ट गर्दै नबस्नुहोस्, फेरि भगवान्को माथिबाट हाम्रो मिल्ने माथि भित्रबाट टाक खान्दा हुन्थ्यो हुँदैन, फेरि उसलाई आफैलाई फेरि कमेन्ट गर्छ, फेरि साइडबाट फेरि आइरहेको हुन्छ है, अनि आइरहेको हुन्छ कि उसलाई फेरि गाली, आम्मा त्यो नराम्रो कमेन्ट गर्न त गाली हेर्नुपर्छ कि, आम्मा मजा आउँछ, म त कमेन्ट हेर्नु आएको भन्छु कि, त्यसलाई हुने नहुने राम्ररी निर्माण खालको गाली पनि पाइरहेको हुन्छ. बच्चा त्यस्तो काम नगरौँ, हामी एक अर्कामा हातेमालो गरेर मिलेर एक अर्कालाई सहयोग गरेर अगाडि बढौँ भनेर भन्न चाहन्छु. महानुभाव, यो हाम्रो मोटरसाइकल मेकानिक्स व्यवसायी सङ्घका सचिव मनोज राईको यो कुराकानी सँगसँगै, यो हामी त एउटा यस्तो ठाउँ छौँ, ठाउँमा आइपुगेछौँ जुन चाहिँ यो जङ्गलमा हेर्नुहोस् त दर्शन मार्नुभयो, छापामा यो एउटा गुरिल्ला जस्तै तरिकाले हामी हिँडिरहेका छौँ. हामी यो पाइप यहाँ तानिएको छ, यहाँ पानी पाइप अड्किरहेको छ. वास्तवमा भन्नुपर्दा धरानको समृद्धि र विकासका लागि सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँको सन्देश थियो. यो वास्तवमा भन्नुपर्छ अत्यन्तै राम्रो सन्देश. यहाँलाई यो दृश्य देखिरहेको छु यो जङ्गलमा. ओहो, यो भिरमा दुनियाँ छक्क पर्ने गरेको श्रमदाताहरू गोरुलाई
र कोही पाइप यहाँ पर पारि पुगिसकेको छ यहाँले देखिरहनु भएको छ माछा मारा भन्दै छ नि ल अ माछा मारा मैले पछि पर पारि पाइप निस्किसकेको छ अ त्यो मैले बुझे अनुसार चाहिँ त्यहाँ मेरो हल्का साम्पाङ अगाडि हुनुहुन्छ र यो ड्रेसले देखिन्छ यो चाहिँ मोटरसाइकल मेकानिक्सको एउटा समूह छ त्यो समूह चाहिँ अगाडि रहेछ र यहाँ यतातिर यहाँले देखिरहनु भएको छ यहाँ तल यहाँले देखिरहनु भएको छ यसरी भिर पहरा केही नभनिकन र यहाँले देखिरहनु भएको छ पारी यसरी चाहिँ अहिले पारी एउटा पाखामा निस्केको छ पाइप दर्शन महानुभाव त्यहाँबाट क्रस भएर गइरहेको छ सबै मान्छे नै छक्क पर्ने गरी अहिले दुनियाँ छक्क पर्ने गरी यो एउटा श्रमदान धरानको श्रमदान देखिरहनु भएको छ आज विशेष गरेर चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन परेकोले पनि यो आज सार्वजनिक बिदा र यसले गर्दा पनि धेरै महानुभावहरू एउटा पाइपको टुक्रा पारि पुगिसकेको छ भने अर्को पनि त्यहाँ निस्किँदैछ दर्शन महानुभाव यहाँले देखिरहनु भएको छ यो अर्को पाइप पनि निस्किरहेको छ अब त्यहाँबाट सहज रूपमा पारि तानेर चाहिँ यहाँ अर्को एउटा पाइप निस्किरहेको छ दर्शन महानुभाव कमिना जस्तै एउटा कोखाको पानी खानै पर्छ देखिरहनु भएको छ एउटा ठुलो जमात पारि निस्किँदैछ त्यो एउटा पाइप पारि गइसकेको छ भने अर्को चाहिँ यहाँ निस्किँदैछ दर्शन महानुभाव यसरी सर्वसाधारणहरू धरानदेखि बाहिरका मान्छेहरूको पनि चाहिँ व्यापक उपस्थिति रहेको छ आज यो माछा मारा भनिँदो रहेछ यो ठाउँलाई यो मिरमितमा यो नजिकै मासतिरपट्टि माछा माराको यो मुनि र यो धरानको सर्दुको पाटा पर्छ यो यहाँले देखिरहनु भएको छ दुईवटा पाइप निस्किसकेको छ भने अब अर्को अरू पाइप पनि निस्किने तयारी भइरहेको छ जस्तो मान्यो दुईजनै हो पाँच छजना बेलबारीबाट यो पाइप झारेर अब चाहिँ हजुर यता जाने कि यता जाने हामी अब मान्छे यता टन्नै भयो फेरि पाइप लिन जानु होला उता यता जाने फेरि तपाईँहरू सबै धरानबाट हुनुहुन्छ एकदमै उहाँहरू बेलबारीबाट आउनु भएको छ कस्तो लाग्यो आजको यो अभियानमा जोडिनु भयो तपाईँहरू मोरङको बेलबारीबाट आएर हजुर यो अभियान चाहिँ महाअभियान नै भन्यो होला होइन है महाअभियान नै भन्यो सामान्य हिसाबले चाहिँ सामान्य मान्छेको जोस जाँगरले होइन सामान्य हिसाबले चाहिँ उद्देश्य विस्तृत नराखेको भए सम्भव हुँदैन पनि त सायद होइन यो उकालोमा भिड पाखा टाढा होइन धेरै गाह्रो धेरै गाह्रो त्यो भिडियोमा हेरेको र यहाँ आफू प्रत्यक्ष आएर चाहिँ आफू पनि इन्भल्भ हुँदाखेरि चाहिँ कस्तो महसुस अर्कै आनन्द है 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 दर्शन महानुभाव उहाँहरू चाहिँ बेलबारीबाट आउनुभएको र यस्तो यो भिडमा हेर्नुहोस् है यसरी चाहिँ पाइप झारेर तल तानिँदैछ यहाँबाट पाइप यस्तो भिडमा एकदमै भिड छ तल सचेत धराने समूहबाट राम लिम्बू म उहाँलाई सचेत धराने समूहको मात्र होइन सचेत युवा भन्छु म राम भाइ हजुर आरामको छ नमस्कार है पसिनै पसिना हजुर आजको यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन धरानमा श्रमदान हजुर कस्तो रह्यो यो एकदमै उत्साहजनक छ आज होइन स्पेसली त हाम्रो यो मोटरसाइकल मेकानिक सङ्घबाट आउनुभएको छ दाईहरू होइन साथीभाइहरू उहाँले चाहिँ हिजोको दिनमा सर्दो निसाने जुन हामीले इन्टेकहरू राम्रो गर्नुभएको त्यतिखेर पनि आउनुभएको थियो होइन आज विशेष गरी यो श्रम दिवसको दिन नै उहाँहरू एउटा श्रमजीवी व्यक्तिहरू यसरी एउटा मेकानिक्सहरू मेकानिक्सहरू धरानको यो विकासमा प्रत्यक्ष जोडिँदाखेरि योभन्दा
श्रम दिवसको औचित्य के रहनु योभन्दा ठुलो औचित्य के होला होइन यस्तो श्रम दिवसको दिनै उहाँहरू एउटा श्रमजीवीहरू हो नि त उहाँहरू भनेको त श्रमलाई महत्त्वमा राखेर उहाँहरूले आज आफ्नो यो छुट्टीको दिन पनि यसरी पसिना बगाउँदा धन विकासको निम्ति पसिना बगाइरहनु भएको छ उहाँहरूलाई म हृदयदेखि नै होइन नमन गर्न चाहन्छु म उहाँलाई काभ्रेबाट भ्रमणमा शैक्षिक भ्रमणमा हिँडेको टोली समेत आएर पाइप तान्यो कि हजुर तान्यो भेट भयो वार्ड नम्बर 5 को हाम्रो स्वतन्त्र वडा अध्यक्ष हुनुहुन्छ उहाँ पनि आएर भेट भयो उहाँसँग पनि होइन उहाँले नै आफ्नो अभिव्यक्तिहरू राखेर जानुभयो होइन मेयर साहबलाई यति टाढाबाट यसरी चाहिँ श्रमदानमा सहभागी हुने यो अभियानमा सहभागी हुने तर धरानकै केही मान्छेहरू सहभागी नहुँदा एउटा सचेत युवा राम लिम्बू के भन्छ म चाहिँ के भन्छु भने मेरो व्यक्तिगत योबाट होइन म पनि धरानमै जन्मेर हुर्केको मान्छे हो होइन मेरो जन्म थलो धरान 10 हो अहिले म धरान 15 बस्छु होइन म यहीँ जन्मेँ यहीँ हुर्केँ यो जति मेरो उमेर यहीँ धरानमै मैले बिताएको छु मेरो केही जिन्दगी केही वर्ष चाहिँ 35 रोजगारमा गएको थिएँ म होइन मैले देखिन्जेलसम्म यो धरान भनेको चाहिँ म जन्मेदेखिको होला सायद दलीय शासनले गाँजेको ठाउँ थियो होइन अब हिजोदेखि अहिलेसम्ममा अलिकति पनि धरानै जनताले परिवर्तनका कुनै पनि महसुस गर्नु पाएन परिवर्तन अलिकति पनि परिवर्तन महसुस गर्नु नपाएको अवस्थामा अहिले जुन यो स्वतन्त्र उम्मेद्वार हाम्रो हर्क साङपाङ राईज्यूले जित्नुभयो होइन नगर प्रमुखमा जित्नुभयो जितेपछि केही मात्र भने आंशिक पूर्ण त भन्दैन किनभने यो वर्षौँदेखि दशकौँदेखि थलिएको धरानलाई एकैताल झरकझुक उठाउनु त टाइम लाग्छ यसलाई होइन अब त्यो टाइम लागिरहेको अवस्थामा पनि अब केही मात्रामा पनि धरानै जनताले आंशिक परिवर्तनहरूको महसुस गरेको हुनाले नै स्वस्फूर्त रूपमा यति धेरै जनश्रमदान आर्थिक सहयोग अब त्यति मात्र नभएर यो धरानको मात्र कुरा रहेन अब यो भनेको देशव्यापी कुरा रह्यो यो मेची यो समग्र नेपालको अभियान भयो अब के बुझ्न जरुरी छ भने देश उँभो लगाउने हो भने हाम्रो आर्थिक स्तर हाम्रो हरेक नेपालको आर्थिक स्तर नेपालीको आर्थिक स्तर उँभो लगाउने हो भने नेपाल उत्पादनसँग जोड्नुपर्छ र अरूको मुख ताक्नु हुँदैन आफै जनता पनि स्वस्फूर्त रूपमा श्रममा खटेर होइन एउटा देशको ढुकुटी जोगाउने काम गरेर होइन स्वस्फूर्त रूपमा आफूले सक्ने श्रम अब तपाईँले हप्तै महिनौ वर्षौँ गर्नुपर्छ भन्ने छैन हप्तामा एक दिन मात्र श्रमदान गरिदिँदा पनि 3 करोड नेपालीले होइन पालैपिलो सेड्युल मिलाएर हप्तामा एक एक दिन मात्र श्रमदान गऱ्यो भने अब मेरो साहबले भन्नुभएको छ नि 10 स्क्याभेटरले खन्नु र 3 करोड नेपालीले खन्नुमा कुनले जित्छ त्यो त्यसरी मूल्याङ्कन गरौँ श्रमको होइन आफै अगाडि बढेर जब जनता नै स्वस्फूर्त रूपमा श्रममा जोड्यो भने अवश्य पनि देशको विकास हुन्छ यसको उदाहरण हामीले हाम्रै छिमेकी मुलुकहरू देख्न सकिन्छ अब चाइना भयो कोरियाहरू भयो होइन जापानहरू भयो यिनीहरू देख्न सकिन्छ होइन अब राम्रो कुराको अनुसरण किन नगर्ने त्यसको थालनी अब श्रम क्रान्तिको थालनी अब धरानबाट सुरु भइसकेको छ यो सायद देशव्यापी रूपमा नै यसले अब अवश्य पनि दिनेछ भनेर नै होला सायद देशको हरेक कुना काप्चा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका होइन विभिन्न महानुभावहरू व्यक्तिहरू विभिन्न हस्तीहरू कलाकारदेखि लिएर होइन विभिन्न अब प्रतिनिधिहरू स्वयं होइन विद्यार्थीदेखि लिएर सम्पूर्ण महानुभावहरू यो धरानको एउटा यसलाई चाहिँ म के हुन्छ भने श्रम पर्यटन पनि भन्छु होइन हामी उहाँहरू घुम्नु आएको बेला एउटा काम गरेर पाइप तानेर जानु भनेको एउटा श्रम पर्यटन हो धरान घुम्न आउनुहुन्छ धरानमा आएपछि श्रमदान चलिरहेछ अब हामी पनि श्रम गरेर जाउँ न त धरान पनि एउटा नेपालको भूभाग हो उहाँले धरानमै पसिना बगाएको एउटा नेपालको लागि पसिना बगाएको ठहरिन्छ नि त त्यही भएर एउटा पसिना बगाउनु त श्रममा जोडौँ भनेर उहाँहरू स्वस्फूर्त रूपमा आएर टाढा टाढोदेखि आएर पनि एउटा श्रम अभियानमा जोडिएर जानुहुन्छ यो भनेको एउटा नेपालमा नेपालीहरूको श्रमप्रतिको एउटा चेतनाको स्तरको विकास भएको भन्छु म चाहिँ अब जस्तै रामजी यो अहिले चाहिँ जुन एउटा यो कोखाको खानेपानी ल्याउने क्रममा जुन एउटा विवाद देखियो यो विवादमा त मेयर एक्लै र उपमेयर मात्रैले चाहिँ समन्वय गरेको अवस्था छ 20 वडा अध्यक्षहरू पालिकाका सदस्यहरू हुनुहुन्छ उहाँहरूको भूमिका खोइ त होइन विषय त भन्दैन यसमा हाम्रो 4 वडा अध्यक्षहरू पनि श्रममा त जोडिराख्नु भएको छ त उहाँलाई नि अब एउटा दलीय हिसाबले गर्दाखेरि विभिन्न दबाब होला आन्तरिक दबाब होला उहाँलाई होइन त्यो उहाँलाई नै थाहा होला त्यो होइन अब कस्तो हो भने अघि म यहाँ झर्दा झर्दै हाम्रो मेकानिक सङ्घकै एकजना महानुभावले भन्दै हुनुहुन्थ्यो अधिकार खोज्ने भयो भने आफ्नो कर्तव्य पनि त बोध गर्नु पऱ्यो नि त ओहो अधिकार मात्र खोजेर हुँदैन भन्दै हुनुहुन्थ्यो त्यो एकदम सही हो उहाँले हिसाब किताब सार्वजनिक गर पारदर्शी गर भन्नुहुन्छ तर उहाँहरूले आफ्नो कर्तव्य धरानप्रति यो खानेपानी के अब मेयर साहबको घरको लागि मात्र तानेको हो त हामी यहाँ श्रमदानमा आउनेहरूको लागि मात्र तानेको हो त यो त सम्पूर्ण धरानको लागि हो नि त उहाँहरू पनि धरानै हो नि त उहाँले पनि त धरानप्रतिको आफ्नो कर्तव्य त निर्वाह गर्नु पऱ्यो नि त जसले कर्तव्य निर्वाह गर्दैन उसले अधिकार खोज्नु जरुरी ठान्दिनँ म त भनेपछि समन्वय नगर्नु र यो अभियानमा चाहिँ नजोडिनु भनेको चाहिँ अब जोडिनु चाहिँ पर्छ उहाँहरू होइन उहाँहरूको एउटा उहाँहरू दलीय हिसाबले एउटा नेता प्रतिनिधि भन्दा नि सबसे अगाडि त उहाँ त एउटा नेपाली हो नि त नेपाली धरानै हो नि त नेपालीको हैसियतले अब एउटा धरान पनि नेपालको भूभागको हिसाबले नेपालको विकासको निम्ति जुन स्वस्फूर्त रूपमा यत्रो जनता जोडिएको बेला
एउटा प्रतिनिधिको हैसियतले त उहाँहरू त झन् अग्रणी नेतृत्व नेतृत्व भूमिका निभाएर अगाडि आउनुपर्ने ठाउँमा उहाँहरूले अब यो मुद्दा लगाउने विभिन्न लालछना लगाउने यो श्रम अभियानलाई लालछना लगाउने कुरामा चाहिँ मेरो पनि आपत्ति छ यस्तो गर्न नहुनु पर्थ्यो हुनु हुँदैन तर अझै पनि टाइम छ उहाँहरू सचेर आउनुहुन्छ भने मलाई विश्वास छ होइन किनभने उहाँहरू पनि एउटा धरानको जनताको जनादेश एउटा म्यान्डेट बोकेरै जानुभएको होइन अब धरानको म्यान जनताको म्यान्डेट के हो त जनादेश के हो त भनेर अब यो श्रम लहरले नै अब स्पष्ट देखाइरहेको अवस्था छ होइन अब उहाँहरूलाई होला अब भोलिको दिनमा भविष्य अब यसरी नै गयो भने स्वतन्त्र उम्मेद्वार जित्दाखेरि अब हाम्रो अस्तित्वको के होला भन्ने पनि पिर होला होइन तपाईँहरू त्यस्तो पिर गर्नु पर्दैन उहाँहरू यसरी जनश्रमदानमा जनतासँग प्रत्यक्ष जोडिएर विकासमा जोडिनु भयो भने उहाँले सुनिश्चित हुन्छ यदि आउनु भएन विरोध गर्नुभयो भने चाहिँ म भन्न सक्दिनँ हस् त धन्यवाद यस्तै दर्शक महानुभाव यो एउटा ठुलो समूह त्यहाँ पुगेको छ पारी 1, 2, 3, 4, 5, 7, 8 जति पाइप त्यहाँ पुगिसकेको छ लामो मलाई यहाँहरूलाई यो दृश्य देखाउँदै यो श्रमदानमा आउनुभएका जुन श्रमदाताहरूको यो एउटा भनाइ र यहाँनिर श्रमदा गरिरहनुभएका सम्पूर्णको यो भनाइ सँगसँगै म आजलाई यो दृश्य देखाउँदै यहाँबाट हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान पत्ता रहेछ यो गिटी।